मलाई चाहिँ नि अब भेलामा गरेर मलाई चाहिँ नराम्रो बनाएर समाजमा तिरस्कृत हुने खालको ढङ्गले बाँच्नुपर्ने बनाएर आज उसले चाहिँ नातिनीको उमेरको केटी भित्काएको छ। उसलाई भलो कहिल्यै हुँदैन, मेरो आत्माले उसलाई कहिल्यै पनि शान्ति दिँदैन, यो चाहिँ 100% हो। कहिले पनि उसलाई मेरो आत्माले चाहिँ उसलाई कहिले पनि बहिनी, तपाईँले 1.5 वर्ष अगाडि मलाई भेट्दा जुन कुराहरू भन्नुभएको थियो, तर तपाईँ र उहाँको रिलेसन थियो भन्ने कुरा अतीतको विषय हो नि त, अनि अपराध गरेको त हो नि त, अपराध त उसले गरेको हो नि त, यो बात गरेको हो नि, तर मैले यस्तो दिदी नराम्रो समाजमा, अनि तपाईँले इन्साफ किन पाउनु भएन त, यो कुरालाई समाधान गर्नुपर्छ, छोट्याउनु पर्छ भनेर को लाग्ने हो त, लम्बाइदिएको त लम्बाइदिएको छ, आज आएर यो तमसा देखाइदिएको छ होइन समाजमा, विकृति चाहिँ एउटा नराम्रो, एउटा म त पोलिटिसियन केटी हो, त्यो जस्तो त्यसले अहिले विवाह गरेको जस्तो थारा संस्कृति थारा संस्कार बोके कि नाङ्गे झार भर्ने र मिडियामा चाहिँ सङ्ग्रहालय गरेको केटी त होइन नि, नाङ्गै नाङ्गै फोटो हाल्ने केटी त होइन नि त, म त चाहिँ एउटा संस्कार बोके कि संस्कारयुक्त राजनीतिक केटी हुँ, भोलिको भविष्यको चाहिँ एउटा राम्रो मान्छे बन्न सक्ने हैसियतको केटी हुँ, तर उसले मलाई माथि आज आएर समाजमा नराम्रो विकराल रूपको कालो छाप छोडेर गएको छ। अब तपाईँ शोक नगर्नुहोस्, नरुनुहोस् होइन, तपाईँका यी आँसुहरूलाई समेटेर राख्नुहोस्, होइन तपाईँसँग भन्नेहरूले के भन्छन् भने भावनात्मक सम्बन्ध थियो होला, अरू कुनै खालको सम्बन्ध त थिएन होला भन्छ, भए पनि नि त यत्रो विकराल बनाएर नराम्रो त बनाउनु हुँदैन नि त, अब के के सम्बन्ध थियो त उसलाई त मलाई थाहा होला होइन, अरूले बाहिर कुरा काट्ने त अरू कुरा हुन् कुरा काट्ने त अरू हो नि त, तर उसमा मानव भनेको रहेन त, ऊ दानवीय। अनि तपाईँले जब उहाँहरूको विवाहबारी हुने भयो त्यसपछि केही कुरा राख्नु भएन, कसरी कहाँबाट उसले अब कहाँबाट भेटेर मैले राख्ने त कुरा, भेट्नु पर्यो नि, भेट्दिनु पर्यो नि, नराम्रै मात्रै ल ठिक छ, अब यसो गरौँ न, तपाईँ अहिले टेन्सनमा तनावमा हुनुहुन्छ, कुल माइन्डमा पछि कुराकानी गरौँला, होइन तपाईँको भावनात्मक उद्वेलन छ तपाईँसँग, त्यसैले मैले तपाईँलाई के भन्छु भने धैर्य धारण गर्नुहोस्, अवश्य पनि तपाईँलाई इन्साफ प्राप्त हुन्छ, अपराधी हो, म मार्फत भन्न चाहन्छु नेपाली जनता सामु, म एउटा छोरी मान्छे चेली मान्छेलाई नराम्रो बनाएर उसले आज यस्तो खालको चाहिँ नि यो त्यो तमासा देखाएको छ, उसको विवाह होइन त्यो तमासा हो, हजुर तमासा हो, यो सुहाउने तमासा देखाएर नातिनी विवाह गरे उसले आज आएर, बुझ्नु पनि त्यही त, एउटा कम्युनिस्ट पार्टीको जिम्मेवार नेताले अथवा मुख्यमन्त्री भइसकेको मान्छेले आफ्नो डिग्निटी मेन्टेन गर्नुपर्छ, 55-60 वर्ष लाग्ने उमेरको मान्छेलाई कत्रो वंश तोडेको रहेछ, ल हेर्नु 55-60 नै हो र 52 भन्ने सुनेको थियौँ, जे भए पनि 60 को हाराहारी हो नि है, ल बहिनी हामी पछि कुरा गरौँला है तपाईँसँग, हजुर हस्, त्यही त श्री स्वस्तानी व्रत कथामा शिव शर्मा ब्राह्मण 70 वर्षको कि 7 वर्षको गोमा ब्राह्मणी भन्थे, त्यस्तै त होइन तर मेटाफोरिक रूपमा तपाईँले प्रयोग गर्नुभयो, एनिवे शेरधन राईजीको आमापट्टिको पनि होइन मामापट्टिको पनि होइन, मेरो उहाँहरूसँग रगतको नातामा गोरु बेचेको साइनो पनि छैन, तर हिजोसम्म शेरधन राईजी हाम्रो सहयोद्धा हुनुहुन्थ्यो, हाम्रै पार्टीमा हुनुहुन्थ्यो, अहिले चुलो चौको अलिकति फरक गरेर बस्नुभएको छ, 52 वर्षको पुग्नुभयो, कुल उहाँको उमेर 52 वर्ष हो र उहाँले आफूभन्दा झन्डै 30 वर्ष कान्छी, अब जाङ्बु शेर्पाजी आफ्नो छोरी उमेरको जाङ्बु शेर्पा बहिनीलाई एउटा कन्याको रूपमा वरण गर्नुभयो र आज उहाँको विशेष सुखद दिन हो, शुभकामना दिनुपर्छ, जहाँसम्म ट्राइङ्गुलर लभ स्टोरीको तपाईँले कुरा गर्नुभयो, त्रिकोणीय प्रेम सम्बन्ध भन्ने हो, हल्लाहरू सुनिएको हो मार्केटमा यत्र तत्र सर्वत्र, बालिकाजीको चित्कार अथवा पीडा रोदन पनि सुनिएकै हो, तपाईँकै च्यानलमा पनि मैले इन्टरभ्यू हेरेको थिएँ, आफ्नो विषयमा मलाई यस्तो गरियो उस्तो गरियो मिसयुज गरियो घुमाइयो आश्वासन दियो पछि थाङ्नामा सुताइयो भन्नु भनेको एउटा कुमारी केटी कन्या केटी भनौँ न जसको विवाहबारी भएको छैन उसले यो कुरा भनिरहेको छ भने तपाईँले सोच्नुहोस् कि त्यहाँ हावा चलेपछि मात्रै पात हल्लिएको छ केही न केही छ, शेरधन राई जाङ्गु शेर्पाको टिकटकको कन्टेन्ट हो भनेर आइरहेको छ कि, त्यति गहिराईमा तपाईँ जानु पर्दैन, ट्रोल बनिरहेको छ, देश पनि बुढालाई युवती पनि बुढालाई नेपालको युवाहरू चाहिँ खाडीलाई भनेर आएको छ, यसलाई तपाईँले कसरी अनालाइज गर्छु?
नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ। यहाँहरूले स्क्रिनमा देखिसक्नु भयो, उहाँ हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद एचबीजी, नमस्कार। पुण्यजी, आज हनीमुनको दिन, हजुर, यति भनेपछि तपाईँलाई म अरू विस्तृत भन्नुपर्छ? तपाईँले भन्न खोजेको आज मोस्ट इलिजिबल ब्याचलरको स्टाटस भन्नुभएका एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईजीको लगनगाँठोमा ज्याङ्बु शेर्पासँग जोडियो र उहाँहरूको हनीमुन छ भन्न खोज्नु भएको होला। उहाँहरूलाई शुभकामना छ, नवदाम्पत्य जीवनको सफलता प्रगतिको मङ्गलमय शुभकामना। तपाईँलाई चाहिँ बोलआउट भएन नि? होइन, बोलआउट भए पनि आज म फुर्सदमा थिइनँ, किनभने मेरा आफ्ना व्यवस्था बाध्यताहरू छ। फेरि म जस्तो उहाँले हजारौँ मान्छेहरू चिन्नु भएको छ, सबलाई बोलायो भने त टुँडी खेलमा पनि त अब जन्तीहरू नअटलान् नि त। मानिसहरूले विवाह गर्छन्, स्वाभाविक हो, तर यो विवाह यो ट्राइङ्गल लभ स्टोरीमा फँसेको र अनमेल विवाहको सन्दर्भमा तपाईँको चाहिँ दृष्टिकोण के छ? अब मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, म जाङ्बुजीको अथवा शेरधन राईजीको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। मेरो उहाँहरूसँग रगतको नातामा गोरु बेचेको साइनो पनि छैन। तर हिजोसम्म शेरधन राईजी हाम्रो सहयोद्धा हुनुहुन्थ्यो, हाम्रै पार्टीमा हुनुहुन्थ्यो, अहिले चुलो चौको अलिकति फरक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको काखपल्टामा लुटपुटिएको एउटा राजकुमार जस्तो भएर अवसरहरूको तर मार्ने, दनादन अवसरहरू प्राप्त गर्ने, कहिले सांसद बन्ने, कहिले मन्त्री बन्ने, कहिले मुख्यमन्त्री बन्ने, त्यसमा उहाँको योग्यता हैसियत थिएन भन्न खोजेको होइन मैले। थियो होला, उहाँभन्दा धेरै त्याग तपस्या गरेका, उहाँभन्दा सिनियरलाई पनि लत्याएर उहाँ त्यहाँ पुग्नुभयो, मुख्यमन्त्री बन्नुभयो। अहिले उहाँ 52 वर्षको पुग्नुभयो, कुल उहाँको उमेर 52 वर्ष हो र उहाँले आफूभन्दा झन्डै 30 वर्ष कान्छी। अब ज्याङ्बु शेर्पाजी जो मोडल हुनुहुन्छ, चर्चित मोडल हुनुहुन्छ, अहिले तपाईँले उहाँको फोटो पनि देखिरहनु भएको छ, बिकिनी 2 पिसमा समुद्रको बिचमा देखा पर्नु भएको छ। मोडल भइसकेपछि त्यस्ता फोटाहरू त अवश्य पनि आउँछन् र उहाँले आफ्नो छोरी उमेरको ज्याङ्बु शेर्पा बहिनीलाई एउटा कन्याको रूपमा वरण गर्नुभयो र आज उहाँको विशेष सुखद दिन हो, शुभकामना दिनुपर्छ। जहाँसम्म ट्राइङ्गुलर लभ स्टोरीको तपाईँले कुरा गर्नुभयो, त्रिकोणीय प्रेम सम्बन्ध भन्ने हो, हल्लाहरू सुनिएको हो, मार्केटमा यत्र तत्र सर्वत्र बालिकाजीको चित्कार अथवा पीडा रोदन पनि सुनिएकै हो। तपाईँकै च्यानलमा पनि मैले इन्टरभ्यू हेरेको थिएँ र उहाँले बडो सुस्पष्ट भाषामा भन्नुभएको छ, 1.5-2 वर्ष अगाडि उहाँले सोद्धै खोज्दै फोन गर्दै रोदै कराउँदै म कहाँ पनि आउनुभएको थियो, मैले केही गर्न सकिनँ, किनभने मैले गर्ने पहल गर्दा पनि मबाट त्यो पार लागेन। उहाँ राष्ट्रपति महोदयका पनि पुग्नुभयो, उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूका पनि पुग्नुभयो, कसको ढोका ढकढकाउनु भएन, कहाँ हार गुहार लगाउनु भएन, अदालतमा पनि पुग्नुभयो होला, कैयौँचोटि दर्जनौँचोटि उहाँ हिरासत यात्रा तय गर्नुभएछ। अब उहाँ त्यतिखेर विद्यार्थी नेता हुनुहुँदो रहेछ, बालिका खड्काजी नाम बालिका तर उमेरले युवती, उहाँलाई शेरधनजीले प्रेमिका बनाउनु भयो अरे, अनेक गर्नुभयो अरे भनेर उहाँले विभिन्न भिडियोहरू सामग्रीहरू दिनुभयो मिडियालाई र अहिले पनि उहाँ बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, त्यतिखेर बालिकाजीको आवाजलाई सुनवाई गरिएन, दबाइयो, यो कुरा त फ्याक्ट हो। तर अब जब ज्याङ्बुजी शेरधनजीको जीवनमा आइसकेपछि अब बालिकाजीले पनि नयाँ तरिकाले सोच्ने कि, किनभने उनीहरूको दाम्पत्य जीवन सफल होस्, सुखद होस्, सुखमय होस्, हिजो अतीत जे भयो उहाँले पनि माफ गरिदिएर जानु राम्रो हुन्छ। म तपाईँलाई भन्छु, फर्गिभ बट नट फर्गेट भन्ने नेल्सन मण्डेला लङ वाक टु फ्रिडम लेख्ने, उहाँको त्यो मान्यता आत्मसात गरेर बालिकाजी अब तपाईँ आफ्नो जिन्दगी सुधार्न लाग्नुहोस्, अगाडि बढाउनुहोस्, राजनीतिक रूपमा अगाडि बढ्नुहोस्, आउनुहोस्, हाम्रै तपाईँ आन्दोलनकै एउटा सहयोद्धा हो। त्यस कारणले गर्दाखेरि अब अतीतमा बल्झिएर उघ्राएर, अतीत उघ्राएर भविष्यमुखी नभइकन बाँच्नु भनेको एउटा आत्मघात हो। त्यस कारण भविष्यको उज्यालो क्षितिजतर्फ हेरेर तपाईँले अतीतको समीक्षा गरेर वर्तमानमा दरोखरो स्टेप चाल्नुहोस्, तपाईँलाई पनि शुभकामना छ। पुण्यजी, एउटा मुख्यमन्त्री जस्तो, यो राष्ट्रको मुख्यमन्त्री जस्तो यो हैसियत भएका सम्माननीय व्यक्तित्वले एकातिर चित्कारहरू छ, उहाँको नाम लिएर एक चित्कार गरेर यो सडकमा हिँडिरहेको छ, अर्कोतर्फ उहाँले चाहिँ अहिले यतिखेर हनीमुन मनाइरहेको अवस्था हुनसक्ला, मान्छेहरूको समस्या हुनसक्ला, तर समस्यालाई चाहिँ समाधान त गर्न यस्तो गर्थ्यो नि त। अब हामीले अलिकति वी ह्याभ टु बी सिन्सियर, हामी सिन्सियर पनि हुनुपर्छ। आज उहाँलाई शुभकामना दिने दिन,
सुबोल बोल शुभ बोल भन्नु पर्छ। हामीले कर्कश ध्वनि निकालेर उहाँको निन्द्रा खलबलाउनु हुँदैन, उहाँको स्वागत पिथोल्नु हुँदैन भन्ने मान्यता म राख्छु। कमसेकम शत्रुता नै भए पनि यस्तो दिन शुभकामना दिनुपर्छ। जब तपाईँ जन्तीमा जानुहुन्छ मुसुमुसु हाँस्दै जानुपर्छ, जब तपाईँ मलामी जानुहुन्छ तपाईँको अनुहार शोकमग्न देखिनुपर्छ र शोकमग्न हुनैपर्छ। यो हाम्रो कल्चर पनि हो, हाम्रो रीतिरिवाज परम्परा पनि हो। जहाँसम्म मलाई लाग्छ शेरदनजीकै विषयमा मैले यहाँलाई भन्नुपर्दा पनि शेरदनजी मुख्यमन्त्री हुनुभयो, सञ्चार मन्त्री पनि हुनुभयो, उहाँले धेरै भूमिका निर्वाह गर्नुभयो। उहाँ दुर्लभ भाग्यमानी मान्छे हो। उहाँ जस्तो तालुमा आलु फल्ने मान्छे नेकपामा कमै छन्। लटालट सफलता र उन्नति हासिल गर्नुभयो। तर अब पश्चिमा समाजमा त त्यसलाई सुगर ड्याडी भनिएला, अनि त्यसपछि गोल्ड डिगर पनि भनिएला स्त्रीहरू त्यस्तो खालकोलाई। म एउटा कुरा तपाईँलाई भन्छु, लाउरे कम्युनिटीमा हुर्किनु भयो कि जाङ्बु शेर्पालाई पनि भलिभाति थाहा होला यो विषय, उहाँले पनि सुन्नुभएको होला। र जाङ्बुजी एउटा स्वतन्त्र छविको मोडल हुनुहुन्छ। हजुर नमस्ते नमस्ते नमस्कार। तपाईँकै विषयमा इन्टरभ्यू लिनुभयो, कस्तो लागेको थियो? हजुर अब यस्तो हो, आज त अब उहाँहरूको वैवाहिक जीवनको दिन होइन, अब उहाँहरू लगनगाँठोमा कसिएको दिन। शेरदनजी र जाङ्बुजी अब तपाईँले त अब कस्तो महसुस गर्नुभएको छ, पीडाबोध अथवा कस्तो खुसी मलाई थाहा भएन। तर अब कुरा चाहिँ के भने, हामी यही बहस गर्दै थियौँ यहाँ, मुख्यमन्त्री जस्तो जिम्मेवार व्यक्तिले कसैको पनि जिन्दगीमाथि खेलवाड गर्न मिल्दैन थियो, मिल्दैन पनि। खेलवाड गरेको हो नि त, उहाँले अपराधी हो नि त। यदि उहाँ अपराधी हुनुहुन्न थियो भनेदेखि मसँग त सरसल्लाह गर्न सक्नु हुन्थ्यो नि त। यत्रो पार्टीको नेताहरू हुनुहुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ लो हाम्रो चाहिँ यस्तो खालको चाहिँ हङ्गमा बाहिर अनावश्यक खालको बाहिरियो, एउटा केटी मान्छेको चरित्रमाथि नराम्रो धमिलो दाग लाग्यो जीवनभर, त उसको त जीवन जिन्दगीभरि म माथि त दाग लागेको छ नि त, कालो दाग त छोडेर गयो नि त शेरदन भन्ने मान्छेले होइन। उसको आँखमा त पापी अपराधी रहेछ नि त, यदि अपराधी होइन भने त म पनि त कुमारी केटी हो होइन, मेरो भविष्य र मेरो फ्युचरमाथि नहेरिकन उसले आज यो खालको चाहिँ नि तमासा देखाएको हो नि त। उसको बिहे होइन, यो तमासा हो, आम नेपाली जनताहरूलाई उसले तमासा देखाएको, छोरी नातिनीको उमेरको मान्छेलाई उसले आज घरमा जित्यायो। र मलाई चाहिँ भन्नु न, मलाई चाहिँ अपहेलना गरेर मलाई चाहिँ नराम्रो बनाएर समाजमा तिरस्कृत हुने खालको ढङ्गले बाँच्नुपर्ने बनाएर आज उसले चाहिँ नातिनीको उमेरको केटी भित्काएको छ। उसलाई भलो कहिल्यै हुँदैन, मेरो आत्माले उसलाई कहिल्यै पनि शान्ति दिँदैन, यो चाहिँ 100% हो। कहिले पनि उसलाई मेरो आत्माले चाहिँ उसलाई कहिले पनि। बहिनी तपाईँले 1.5 वर्ष अगाडि मलाई भेट्दा जुन कुराहरू भन्नुभएको थियो, तर कतिले भने कि त्यसलाई तपाईँले तथ्यले पुष्टि गर्न सक्नु भएन, तपाईँ र उहाँको रिलेसन थियो भन्ने कुरा अतीतको विषय हो नि त। अनि अपराध गरेको त हो नि त, अपराध त उसले गरेको हो नि त, यभएको हो नि। तर मैले यस्तो दिदी नराम्रो समाजमा, अनि तपाईँले इन्साफ किन पाउनु भएन त? यो कुरालाई समाधान गर्नुपर्छ, छोट्याउनु पर्छ भनेर पो लाग्ने हो त। लम्बाइदिएको छ लम्बाइदिएको छ, आज आएर यो तमासा देखाइदिएको छ होइन समाजमा। विकृति चाहिँ एउटा नराम्रो, एउटा म त पोलिटिसियन केटी हो, त्यो जस्तो त्यसले विवाह गरेको जस्तो छाडा संस्कृति छाडा संस्कार बोके कि नाङ्गे झार भनेर मिडियामा चाहिँ सङ्ग्रहालय गरेको केटी त होइन नि, नाङ्गै नाङ्गै फोटो हाल्ने केटी त होइन नि त। म त चाहिँ एउटा संस्कार बोके कि संस्कारयुक्त राजनीतिक केटी हुँ, भोलिको भविष्यको चाहिँ एउटा राम्रो मान्छे बन्न सक्ने हैसियतको केटी हुँ। तर उसले मलाई माथि आज आएर समाजमा नराम्रो विकराल रूपको कालो छाप छाप छोडेर गएको छ। अब तपाईँ शोक नगर्नुहोस्, नरुनुहोस् होइन, तपाईँका यी आँसुहरू समेटेर राख्नुहोस्। होइन तपाईँसँग भन्नेहरूले के भन्छन् भने, भावनात्मक सम्बन्ध थियो होला, अरू कुनै खालको सम्बन्ध त थिएन होला भन्छ। भए पनि नि त यत्रो विकराल बनाएर नराम्रो त बनाउनु हुँदैन नि त। अब के के सम्बन्ध थियो त उसलाई मलाई थाहा होला होइन, अरूले बाहिर कुरा काट्ने त अरू कुरा हुन् त्यसपछि केही कुरा राख्नु भएन कसरी कहाँ? ठिक छ, अब यसो गरौँ न, तपाईँ अहिले टेन्सनमा तनावमा हुनुहुन्छ, कुल माइन्डमा पछि कुराकानी गरौँला होइन। तपाईँको भावनात्मक उद्वेलन छ तपाईँसँग, त्यसैले मैले तपाईँलाई के भन्छु भने, धैर्य धारण गर्नुहोस्, अवश्य पनि तपाईँलाई इन्साफ प्राप्त हुन्छ।
नेपालमा ऊ अपराधी हो, म विषयमा कति भन्न चाहन्छु, आम नेपाली जनता सामु म एउटा छोरी मान्छे चेली मान्छेलाई नराम्रो बनाएर ऊ उसले आज यस्तो खालको चाहिँ यो अनि त्यो तमासा देखाएको छ, उसको विवाह होइन त्यो तमासा हो, हजुर तमासा हो यो, यो सुहाउने तमासा देखाएर नातिनी विवाह गरे उसले आज, आएर बुझ्नु पनि नातिनी हो त्यो, हजुर हजुर आफ्नो डिग्निटी मेन्टेन गर्नुपर्छ। 55 60 नै हो र 52 भन्ने सुनेको थियौ, जे भए पनि 60 को हाराहारी हो नि ल बहिनी, हामी पछि कुरा गरौँला है तपाईँसँग। हजुर हस्, त्यही त के अरे श्री स्वस्तानी व्रत कथामा शिव शर्मा ब्राह्मण 70 वर्षको कि 7 वर्षको गोमा ब्राह्मणी भन्थे, त्यस्तै त होइन तर मेटाफोरिक रूपमा तपाईँले प्रयोग गर्नुभयो। एनिवे हजुर ल धन्यवाद तपाईँलाई है, थ्याङ्क यू। हस् पुनेजी, अहिले तपाईँले सुन्नुभयो एकजना नारीको चित्कार, त्यहाँ त केही न केही त समस्या त थियो नि त, त्यो समस्यालाई किन एउटा मुख्यमन्त्री जस्तो व्यक्तिले त्यसलाई सल्युसन गर्न सकेन? उहाँ भावनात्मक उद्वेलनमा हुनुहुन्छ बालिकाजी, असामान्य मनोदशामा हुनुहुन्छ, त्यसकारण उहाँको त्यो आलो घाउमा नुनचुक छर्किनु हुँदैन। म चाहिँ कस्तो मान्यताको मान्छे भने, आज शेरदनजीको लगनगाँठो गाँसिएको छ, उहाँको शुभ विवाह भएको छ, आखिर जाङ्बुजीलाई टाङ अडाउनु के मतलब छ र? उहाँलाई दोषारोपण गर्नु हुँदैन, उहाँको के दोष छ र? शेरदनजी जस्तो जिम्मेवार मान्छेले पो आफ्नो जिन्दगीका सबै हिसाब किताबहरू बराबर गर्नु पर्थ्यो अनि रफादफा गर्नु पर्थ्यो। जाङ्बुजीलाई यसमा बिचमा टाङ अड्काउने गरी हामी यस ढङ्गले हडल गर्ने गरी नल्याउँ, उहाँको म दोष देख्दिनँ। तर तपाईँलाई एउटा स्पष्ट के भन्न चाहन्छु भने, यत्रो स्क्यान्डल भयो, यत्रो मिडियाबाजी भयो, यसको विषयमा शेरदनजीले स्पष्ट रूपमा आफ्नो मत पहिला राख्नु पर्थ्यो। तर आज जब विवाह भएको छ, आज त शुभ विवाहको दिन हो, उहाँहरूलाई उहाँहरूको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्ने दिन हो, त्यसकारण आज अशुभ नबोलौँ। र बालिकाजीलाई जुन खालको तोड परेको छ, चोट आएको छ, त्यसप्रति पनि हाम्रो एकदम हार्दिक सिम्पेथी छ, उहाँलाई सफलता मिलोस्, उहाँले नयाँ जीवन अब सुरु गर्नुपर्छ, पुरानै कुरामा अल्झिएर हुँदैन, त्यही कुराले उहाँलाई पीडामाथि पीडा थप्छ, त्यसकारण नयाँ जिन्दगी कसरी सुरुवात गर्ने, उहाँको लागि पनि त दुनियाँमा एकदमै राम्रो असल गुणी खालको कोही न कोही उहाँको सपनाको राजकुमार भन्छ नि, अथवा उहाँको पनि त कोही स्वप्न पुरुष होला, जन्मिएला आउला भनिन्छ नि, नारीको जीवन भनेको एउटा फुलेको फुल हो, त्यो निराशावादी कुरो गर्नु हुँदैन, किनभने त्यसरी नारीको जिन्दगीलाई तुच्छतामा तुलना गर्ने एउटा गलत मेटाफोर हो त्यो, कसरी हुन्छ झरेको फुल हुँदैन। त्यसो भने उहाँलाई चाहिँ मिसयुज गर्यो भन्ने कुरा पनि आइरहेको छ, त्यो चाहिँ उहाँहरू दुईजनाको प्राइभेसी हो, उहाँहरूले जान्ने कुरा हो, उहाँले यति कुरा भनिरहनु भएको छ, अब या त उहाँले यी कुराहरू शेरदनजीलाई डुबाउन भनेको हो भने पनि शेरदनजीले यसमा काउन्टर एट्याक गर्नु पर्थ्यो, पहिला त्यो गर्नु भएन, बोल्नु भएकै छैन। उहाँले एउटा चेलीले आफ्नो विषयमा मलाई यस्तो गरियो उस्तो गरियो मिसयुज गरियो घुमाइयो आश्वासन दियो पछि थाङ्नामा सुताइयो भन्नु भनेको एउटा कुमारी केटी कन्या केटी भनौँ न जसको विवाहबारी भएको छैन उसले यो कुरा भनिरहेको छ भने तपाईँले सोच्नुहोस् कि त्यहाँ हावा चलेपछि मात्रै पात हल्लिएको छ, केही न केही छ, अरूले किन दाबी गरेनन्, उहाँले मात्रै किन दाबी गर्नुभयो, अनि उहाँलाई त यो दाबी गरेर केही फाइदा छैन किनभने उहाँको त व्यक्तिगत जिन्दगी अब भनौँ न हल्ला त चल्यो, एउटा राष्ट्रिय स्तरको व्यक्तित्वसँग जोडिएर यत्रो हल्ला चलिसकेपछि उहाँलाई घाटै घाटा छ, उहाँले नाफा पाउने कुरा त भएन। तर पनि एउटा चेलीले यत्रो रोदन गर्दाखेरि शेरदनजीले आज त यो धेरै ढिलो भइसकेको छ, अब त्यसको समीक्षा गरेर फाइदा पनि छैन किनभने बालिकाजी उहाँको जीवनमा अब जान उपयुक्त पनि छैन र जानु पनि हुँदैन मेरो तर बालिकाजीको जीवन चाहिँ डिजास्टर भएर गयो जब उहाँले यो कुरा ल्याउनु भयो नि, उहाँ हिम्मत गरेर अगाडि आउनुभयो, आज विवाहको दिन सुन्नुहोस् हिम्मत गरेर आउनुभयो, ठिक छ, आज विवाहको दिन हामीले यस्ता अशुभ कुरा नगरौँ, म यति कुरा भन्छु, बहस गर्ने दिनहरू पछि पनि आउलान् अथवा नआउलान् छुट्टै कुरा हो, आज चाहिँ दाम्पत्य जीवनको शुभकामना दिउँ जाङ्बुजी र शेरदनजीलाई, र उहाँको बारेमा त सोसाइटीले रिडिङ गरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ, उहाँले बालिकाजीले कति सत्य बोलिरहनु भएको छ अथवा त्यसमा केही आर्टिफिसियल कुरा छन् कि छैनन् भन्ने कुरा सोसाइटीले जजमेन्ट गरेको छ,
र शेरदनजीले काका के गर्नुभयो भन्ने कुरोको पनि त उहाँका कमजोरीहरू उहाँले गरेका गल्तीहरू अथवा उहाँका महानताहरूको सबै बही खातामा हिसाब किताब त राखेको छ। त्यसकारण पछि पछि यसको विषयमा डिबेट गरौँला। पुनेजी, जस्तै बालिकाजी जब उहाँको यो सम्बन्ध चलेको थियो 71-72 त्यतिखेर पनि उहाँभन्दा धेरै वर्ष उमेरको हुनुहुन्थ्यो शेरदन राई, जतिखेर उहाँ चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। उहाँले फेरि अहिले चाहिँ एउटा भनौँ न टिनेज युवतीहरूलाई हेर्ने बानी पनि छ भनेर चाहिँ अहिले कमेन्टहरू पनि आइरहेको छ कि। अब यो म जान्दिनँ, किनभने त्यो देखियो त्यतिखेर पनि बालिकाजी धेरै कम उमेरको हुनुहुन्थ्यो, नाम जस्तै बालिकै हुनुहुन्थ्यो कि अथवा किशोरी हुनुहुन्थ्यो कि आई कान्ट से एनिथिङ। अहिले पनि उहाँ अहिले त युवती हुनुहुन्छ, त्यसकारण मैले भन्न खोजेको अब कसै कसैको त्यस्तो आदत बानी होला होइन, त्यो विषयमा म केही भन्न सक्दिनँ। अर्काको निजी प्राइभेट जिन्दगीमा म हस्तक्षेप पनि गर्न चाहन्न, कसैलाई नराम्रो पनि भन्न चाहन्न। यति कुरा हो कि अब अतीतमा जे भयो अब भूल सुधार गरेर हरेक पक्षले अगाडि बढ्नुपर्छ। बालिकाजीमाथि यदि त्यो बेलामा ज्यादती भएको थियो भने उहाँले पनि तथ्य प्रमाणसहित कानुनी रूपमा अगाडि बढेको भए हुन्थ्यो, किन बढ्नु भएन अथवा बढेर पनि किन सफल हुनु भएन भन्ने कुरो यो क्वेसन उठिरहेको छ। यद्यपि अब एउटै कुरो म तपाईँलाई भन्छु, अन्तिम हो यो मेरो स्टेटमेन्ट यो बारेमा, फेरि पछि बहस गरौँला। यो इन्टरभ्यूको लागि यो अन्तिम स्टेटमेन्ट म के दिन चाहन्छु भने, अब आजको दिन भनेको उहाँहरूको शुभ दाम्पत्य जीवन सफल रहोस् भनेर शुभकामना दिने हो। त्यो त सबैले दिइरहेको छ पुण्यजी, यसमा अलिकति रह्यो कस्तो भन्दाखेरि, आजभन्दा 2 वर्ष जसरी चाहिँ बालिकाजी आउनुभयो त्यतिखेर उहाँलाई सबैले प्रहार गरेको थियो, एउटा साधकी नेता, कम्युनिस्टको साधकी नेता शेरदन राई माथि यस्तो एउटा प्रहार गर्छ भने अथवा चाहिँ लान्छना लाउँछ भने त्यसपछि सही होइन भनेर चाहिँ बालिकाजीलाई त्यतिखेर सबैले प्रहार गरिरहेको थियो, गाली गरिरहेको थियो। तर अहिले आउँदा फेरि जब शेरदन राईको फेरि अर्को एकदम अनमेल विवाहको सम्बन्धहरू जोड्यो र आज त्यो सम्पन्न पनि भयो, यसले गर्दाखेरि अहिले चाहिँ बालिकाजीप्रति अलिकति सिम्प्याथी सहानुभूति जागिरहेको छ होइन भने शेरदन राईमा त केही न केही त कमजोरीहरू छ भन्ने कुरा चाहिँ अहिले आइरहेको तथ्य तपाईँले अथवा दालमै कुछ काला है भनेर शङ्काको सुविधा बेनिफिट अफ डाउट लिने ठाउँ त तपाईँले देखाइदिनुभयो होला। तर यस्तो हो, म तपाईँलाई के भन्छु भने अहिले उहाँको मुख्यमन्त्रीको खुट्टा एकदम हल्लिरहेको छ, उहाँको मुख्यमन्त्रीको कुर्सी डगमगाएको छ यति बेला जति बेला उहाँले विवाह गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि भोलि म यस्तो दिन नआओस् म कामना गर्छु कि एउटा मुख्यमन्त्री हुनसक्छ उहाँको श्रीमतीको ग्रिन कार्ड होस्, मैले सुनेको छु अब त श्रीमती हुनुभयो। जाङबुजीसँग कुनै दिन अमेरिका भाषिएर पाताल प्रवास गएर आज जाङबुजीसँग कुनै बेलाको मुख्यमन्त्री, अबको 10-5 वर्षपछि यो न्युज पढ्न नपरोस् कि कुनै बेलाको नेपालको प्रदेशको मुख्यमन्त्री आज अमेरिकाको फलाना स्टेटमा आफ्नी पत्नीसहित बसिरहेका छन् भन्ने न्युज चाहिँ पढ्नु नपरोस्, म शुभकामना दिन्छु। अनमेल विवाहको सन्दर्भमा पनि त्यसपछि त्यहाँ एज ग्याप पनि 30 इयर्सको चाहिँ रफली भइरहेको स्थितिमा, अनि त्यसपछि उहाँको दुईजनाको प्रोफाइल एकदमै भास्ट डिफ्रेन्ट होइन, त्यसमा ब्यालेन्सै छैन, इम्ब्यालेन्स हो अब प्रोफाइलहरू पनि। ज्याङमुजी टिकटकमा रमाइरहने, उहाँ चाहिँ अब भनौँ न देशको लागि केही गरिराख्यौँ भन्ने अर्थ होला, तर अहिले त्यो रिजल्ट आएको छ कि छैन जनताले यो निर्णय गर्ने कुरा हो, एनालाइसिस गर्ने कुरा। तर के कतिपय कुरा यस्तो पनि आइरहेको छ, के शेरदन राई ज्याङमु शेर्पाको टिकटकको कन्टेन्ट हो भनेर आइरहेको छ कि। त्यति गहिराईमा तपाईँ जानु पर्दैन, मान्छेका जिन्दगीका प्राइभेसीहरू पनि हुन्छन्, उसको इन्डिभिजुअल लिबर्टी पनि हुन्छ। अब जाङबुजीको पृष्ठभूमि हेर्नु पऱ्यो नि त, उहाँ हार्डकोर कम्युनिस्ट स्कुलिङबाट आएको कार्यकर्ता त होइन, उहाँ मोडल हो। मोडल भइसकेपछि टिकटक, फेसबुक, इन्स्टाग्राममा बढी रुचि हुन्छ, फोटोहरू हाल्ने, फोटोसुट गर्ने, मोडलिङ गर्ने, त्यसमा रमाउने, ग्लामरको दुनियाँमा चकाचौधमा Page 3 आउन चाहने होइन, लेट नाइट पार्टी अफेयर वगेरा वगेरा के त्यो चलिरहेको छ त्यो दुनियाँमा। तर अबको जाङबुजी हामी के हेर्न चाहन्छौँ भने, अब फेरि बिकिनी लगाएर कुनै समुद्रको किनारमा बिचमा फोटो सुट गरेको अथवा टू पिस लगाएर कतै देखा परेको, त्यो भल्गर भनेर समाजले आइडेन्टिफाई गर्छ त्यस्तोलाई प्रायः। हाम्रो सोसाइटी अहिले पनि युरोपियन स्ट्यान्डर्डको छैन, त्यसो भएको हुनाले द्याट्स वाइ आगामी दिनमा चाहिँ जाङबुजी एउटा एकदम टिपिकल नेपाली नारीको अवतारमा देखिनुहुनेछ। पुनः यो अन्तिममा युवाहरू विदेशमा भएका युवाहरूको एउटा चाहिँ एउटा ट्रोल बनिरहेको छ, देश पनि बुढालाई, युवती पनि बुढालाई,
नेपालको युवाहरू चाहिँ खाडीलाई भनेर आएको छ, यसलाई तपाईँले कसरी अनालाइज गर्छ? खाडीले युवा मागेको होइन, हामीले युवा पठायौँ, समस्या यहाँ छ। खाडीले माग्यो भन्दैमा ट्रोल बनिरहेको छ कि यो सन्दर्भलाई जोडेर, ट्रोल ट्रोल जे जे बनोस्, तर एउटा कुरा के भने हामी आफै आत्मनिर्भर हौ न, हामी आफ्नै खुट्टामा उभियौँ, हामी आत्मविश्वासहीन हुनु भएन। त्यस कारणले गर्दाखेरि तपाईँ आफू भलो त जगतै भलो भन्छ नि, सर्वजन हिताय सर्वै भवन्तु सुखिन सर्वै सन्तु, निरामयको मान्यता अनुसार सबैको भलो गर्दै हिँड्नुहोस्, जगत कल्याण गर्नुहोस्। सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउने हो भने फ्रम थर्ड वर्ल्ड टु फर्स्ट वर्ल्ड कन्ट्री भन्ने किताब पढेर त्यसबाट लिक्वान युबाट पनि धेरै सिक्नुहोस्। थ्याङ्क यू पुनेजी, यहाँलाई धेरै धेरै धन्यवाद। र आज फेरि जङ्गु शेर्पा र शेरदन राईको विवाहको चर्चा गर्नुको कारण यो ट्रायङ्गल लभ स्टोरीमा फँसेको के आतन्त आवाजहरू पनि हामीले बाटोमा सुन्यौँ र इन्टरभ्यू पनि लियौँ। यो ट्रायङ्गल लभ स्टोरीको कुरा इस्युहरू उठिरहेको भएको हुनाले आज पनि यसलाई बहसको विषय बनायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा केही छ भने छोड्दैन भन्नुहोस्। तपाईँलाई धन्यवाद दिँदै म के भन्छु भने, र यो भिडियोको बारेमा नेपालीले समीक्षा गरौँ, किनभने आजैको दिनको एनालाइसिस छ र आजै शुभकामना दिइएको भिडियो हो यो। थ्याङ्क यू। हस् त, धन्यवाद सर।